हेलो एभ्रिवान आफ्टर एससी रिभ्यूहरुमा तपाईहरुलाई स्वागत छ र हामी चाहिँ केमिस्ट्रीको रिभ्यू गरिरहेका थियौं। केमिस्ट्रीको रिभ्यू गर्दा आज हामी सम ग्यासेस सम्बन्धी केही प्रपर्टिजहरु हेर्न गइरहेका छौं जुन हामीले कोर्समै पढाएका थियौं। त्यही ग्यासेसहरु नै हो। पहिलो ग्यास छ हाइड्रोजन ग्यासको कुरा गर्न गइरहेका छौं। थोरै हाइड्रोजन ग्यासको के प्रपर्टिजहरु जस्तै हाइड्रोजन ग्यासलाई जेनरली मोलिकुलर फर्ममा H2 भनेर लेख्छ। यो ग्यासलाई चाहिँ हेनरी क्याभेन्डिस, ठीक छ, हेनरी क्याभेन्डिस भन्ने साइन्टिस्टले 1776 मा डिस्कभर गरेको र यसको नाम हाइड्रोजन राखौं भनेर चाहिँ यसको पण्डित भनेको चाहिँ को भयो त ल्याभोइजियर भन्ने मान्छे भयो, ठीक छ। ल्याभोइजियर भन्ने चाहिँ फ्रेन्च साइन्टिस्ट थिए। क्याभेन्डिस भनेको सायद ब्रिटिश साइन्टिस्ट हुनुपर्छ। ल्याभोइजियर भयो, ठीक छ। यति कुरा भयो। त्यसपछि आउँछ यसको क्यारेक्टरिस्टिक्सको कुराहरु आउँछ। हाम्रो हाइड्रोजन ग्यासको क्यारेक्टरिस्टिक्सहरु के छ भन्ने कुराहरु आउँछ। सो के होला त हाइड्रोजन ग्यासको मेन क्यारेक्टरिस्टिक्सहरु भनेको चाहिँ जेनरली यसलाई के भन्छ त लाइटेस्ट एलिमेन्ट भनेर भन्छ। लाइटेस्ट एलिमेन्ट अफ अल भनेर भन्छ, ठीक छ। किनभने यसमा एउटा प्रोटोन हुन्छ हैन, एउटा हाइड्रोजनमा एउटा प्रोटोन हुन्छ, यसको वरिपरि एउटा इलेक्ट्रोन घुमिरहेको हुन्छ हैन, एउटा प्रोटोन र इलेक्ट्रोन हुन्छ। सो लाइटेस्ट एलिमेन्ट पनि भयो। यसलाई चाहिँ सिम्पलेस्ट एलिमेन्ट पनि भनेर भन्न सकिन्छ। त्यसैगरी यसको इलेक्ट्रोनिक कन्फिगरेसन भनेको के हुने भयो त यहाँनेरि 1s1 हुने भयो हैन। र यसको एटोमिक वेट भनेको चाहिँ 1.008 हुन जान्छ। एक्ज्याक्टली 1 त हुँदैन, लगभग 1.008 हुन्छ हैन। यति कुरा भयो। र यसको प्रपर्टी भनेको बोथ अल्काली एन्ड हेलोजेन्स जस्तो प्रपर्टी देखाउँछ। कहिले हेलोजेन जस्तो पनि प्रपर्टी देखाइदिन्छ, कहिले अल्काली जस्तो पनि प्रपर्टी, कहिले मेटल जस्तो पनि देखाइदिन्छ, कहिले नन मेटल जस्तो पनि प्रपर्टी देखाइदिन्छ भनेर भन्न खोजेको यहाँ। अब यसको 3 आइजोटोपिक फर्म, 3 वटा आइजोटोप हुन्छ। आइजोटोप भनेपछि सेम एटोमिक नम्बर तर डिफरेन्ट एटोमिक मास भएको, ठीक छ। एटोमिक नम्बर सेम भएको तर एटोमिक मास डिफरेन्ट भएको। जस्तै 1h1 यसलाई के भन्छ प्रोटियम भनेर भन्छ। त्यसैगरी अर्को छ 1h2 यसलाई के भन्छ ड्युटेरियम भनेर भन्छ। र फाइनली के छ 1h3 यसलाई के भन्छ त ट्रिटियम भनेर भन्छ, ठीक छ। प्रोटियम, ड्युटेरियम, ट्रिटियम। ड्युटेरियमलाई चाहिँ हेभी वाटर पनि भनेर भन्छ, ठीक छ। D2O यसलाई लेख्दाखेरि D2O भनेर लेख्छ, हेभी वाटर। यो चाहिँ न्युक्लियर रियाक्टरहरुमा पनि युज भइरहेको हुन्छ है, ठीक छ। अब ल्याबमा प्रिपरेसन गर्दाखेरि हाइड्रोजन ग्यासको हामीले कुन रियाक्सन युज गर्छौं त भन्दा Zn प्लस डाइल्युट है, Zn प्लस डाइल्युट H2SO4 गर्दा के बन्छ ZnSO4 प्लस H2 ग्यास बन्छ। र यही कुरा हो। Zn भनेको चाहिँ ग्रानुलेटेड जिंक हुन्छ। हामीले सिधै जिंकको ढिका युज गर्दैनौं किनभने ढिका युज गर्दाखेरि रियाक्सन एकदमै स्लो हुन्छ। त्यसैले ग्रानुलेटेड जिंक अथवा पिस जिंक युज गरिम भने रियाक्सन फास्ट हुन्छ। त्यसैगरी कंक H2SO4 युज गरिम भने डाइल्युटको साटो कंक H2SO4 युज गरिम भने यसले चाहिँ SO2 ग्यास बनाउँछ जुन एकदमै पोइजनस हुन सक्छ है। र यो H2 चाहिँ डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटरले कलेक्ट गरिन्छ। डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटरले चाहिँ हामीले H2 ग्यास कलेक्ट गर्न सक्छौं। अब हाइड्रोजन ग्यासको बोइलिङ पोइन्ट भनेको चाहिँ -253 डिग्री सेल्सियस हो भने यसको फ्रीजिङ पोइन्ट भनेको कति हो त -259 डिग्री सेल्सियस यसको फ्रीजिङ पोइन्ट हो। त्यसैगरी केही हाइड्रोजनको रूपहरु पनि छन्। एउटालाई भन्छ नेसेन्ट हाइड्रोजन, ठीक छ। के भन्छ त नेसेन्ट हाइड्रोजन। नेसेन्ट हाइड्रोजन भनेको चाहिँ कस्तो हो भन्दा न्यूली बर्न, नेसेन्ट भन्ने बित्तिकै के हुन्छ न्यूली बर्न हाइड्रोजन हुन्छ। एकदमै इनर्जेटिक हुन्छ, ठीक छ। एकदमै धेरै इनर्जेटिक हुन्छ, रियाक्टिभ हुन्छ। नेसेन्ट हाइड्रोजन एकदमै रियाक्टिभ हुन्छ है।
त्यो कुराहरु भयो र यसलाई चाहिँ रुम टेम्परेचरमा पनि बनाउन सकिन्छ। अर्को छ एटोमिक हाइड्रोजन। एटोमिक हाइड्रोजन भनेपछि एउटा मात्रै एटम भएको, हाइड्रोजनको एउटा मात्रै एटम भयो भने त्यसलाई चाहिँ एटोमिक हाइड्रोजन भन्छ। यसलाई कसरी प्रोड्युस गर्न सकिन्छ त? प्रोड्युस्ड बाइ इलेक्ट्रिक आर्क्स। इलेक्ट्रिक आर्क्स अथवा सोच्नुस् कि बिजुली चम्के जस्तै इनर्जी छ, बिजुली चम्किरहेछ र त्यसमा हामीले हाइड्रोजन मोलिक्युल घुसाइदियौँ भने त्यहाँनेर एटोमिक हाइड्रोजन प्रोड्युस हुन सक्छ। ठीक छ, तपाईले एकदम बिजुली चम्किरहेको ठाउँमा हाइड्रोजन घुसाइदिनु भयो भने त्यो हाइड्रोजन चाहिँ टुक्रिन जान्छ। ठीक छ, डिसोसिएटेड हुन्छ र एकदमै के हुन्छ त हाई टेम्परेचर चाहिन्छ यसलाई प्रिपेयर गर्नको लागि, निड्स हाई टेम्परेचर। ठीक छ, यो पनि एकदमै रिएक्टिभ हुन्छ। तपाईलाई कस्तो क्वेशन सोध्न सक्छ नि, यो लेख्नु पर्छ है। तपाईले हेर्नुस् है, सबसे धेरै रिएक्टिभ भनेको एटोमिक हाइड्रोजन हुन्छ, त्यसपछि भनेको नेसेन्ट हाइड्रोजन हुन्छ। ठीक छ, यो कुरा जहिले याद गर्नु होला। र लास्टली के हुन्छ त मोलेक्युलर हाइड्रोजन। मोलेक्युलर हाइड्रोजन चाहिँ यो तीनवटामा सबसे कम रिएक्टिभ हुन्छ है, यो कुरा एकदमै याद गर्नु होला। त्यसैगरी अर्को एउटा छ केमिकल प्रपर्टिजमा जेनरली 2H2 + O2 भनेको यसले के दिन्छ त H2O दिन्छ। हाइड्रोजन चाहिँ अक्सिजनसँग कम्बसन हुन सक्छ। ठीक छ, यो कम्बसन भनेको कम्बाइन हुन सक्यो तर यसले चाहिँ आगो बाल्न सक्यो तर आगो बाल्न यसले मद्दत गर्न सक्दैन। ठीक छ, आगो बाल्न यसले मद्दत गर्न सक्दैन। त्यसैगरी अर्को भनेको यसले चाहिँ मेटल्सहरुसँग, जस्तै यसले चाहिँ सोडियमसँग रिएक्ट गर्छ र यसले सोडियम हाइड्राइड भनेर बनाउँछ। ठीक छ, NaH जस्तो कुराहरु बनाउने भयो। म्याग्नेशियमसँग रिएक्ट गर्छ र यसले म्याग्नेशियम हाइड्राइडको निर्माण गर्छ। मेटल्सहरुसँग रिएक्ट गरेर यसले हाइड्राइड्सको फर्मेसन गर्छ। त्यसैगरी यहाँनेर अर्को भनेको हाइड्रोजिनेसनको प्रोसेस छ। हाइड्रोजिनेसनको प्रोसेस तपाईले स्टडी गर्ने नै भएको होला। हाइड्रोजिनेसनमा के हुन्छ त जेनरली कुनै पनि हाइड्रोजिनेसनमा भेजिटेबल ओइल छ, भेजिटेबल ओइल छ, यसलाई केमा कन्भर्ट गर्छौं त हामीले वनस्पति, हामीले जुन घी भनेर भन्छौं त्यो घीमा कन्भर्ट गर्ने प्रोसेसलाई चाहिँ के गरिन्छ त हाइड्रोजिनेसन भनेर भनिन्छ। ठीक छ, भेजिटेबल ओइललाई घी बनाउने प्रोसेसलाई हाइड्रोजिनेसन भनेर भनिन्छ। र अब हाइड्रोजन कहाँ युज हुन्छ भन्दा रकेटको फ्युलमा पनि लिक्विड हाइड्रोजन युज हुन्छ। ठीक छ, हाइड्रोजनलाई लिक्विफाई गरिन्छ र त्यो लिक्विड हाइड्रोजन चाहिँ फ्युलको रूपमा युज गरिन्छ। त्यसैगरी बेलुनमा पनि युज, हट एयर बेलुनमा एकदम टाढा माथिसम्म उड्ने बेलुनहरुमा पनि युज भइरहेको हुन्छ। त्यसपछि अर्को छ अक्सिजन। अक्सिजन कसले डिस्कभर गरेको भन्दा जोसेफ प्रिस्ली भन्ने मान्छेले डिस्कभर गरे हो अक्सिजनलाई। कतिमा भन्दा 1774 मा डिस्कभर गरे हो। यो चाहिँ हाम्रो एटमोस्फियरमा 21% छ हैन, 100% मा 21% चाहिँ के छ अक्सिजन छ। र मोस्ट एबन्डेन्ट एलिमेन्ट अन अर्थ क्रस्ट हो, मोस्ट एबन्डेन्ट एलिमेन्ट अन अर्थ क्रस्ट। अब सबसे धेरै पाउने मेटल भनेको चाहिँ एल्युमिनियम हो। ठीक छ, अर्थ क्रस्टमा सबसे धेरै पाउने मेटल एल्युमिनियम हो। सबसे धेरै पाउने एलिमेन्ट भनेको के हो त अक्सिजन हुन गयो। यो एउटा पी ब्लक, यो कस्तो हो त एउटा पी ब्लक एलिमेन्ट हो हैन, यो चाहिँ पी ब्लकमा पर्ने गर्छ र यसलाई दुई तरिकाले प्रिपरेसन गर्न सकिन्छ। एउटा भनेको हिटिङ गरेर MnO2 सँग KClO3 लाई, जस्तै KClO3 छ, KClO3 लाई MnO2 सँग मैले 250 डिग्री एयरमा पोटासियम क्लोरेटलाई हिट गरे भने यसले मलाई के दिन्छ KCl+O2 दिन्छ। त्यसैगरी मैले हाइड्रोजन पेरोक्साइड, हाइड्रोजन पेरोक्साइडले MnO2 सँग लगभग 25 डिग्री सेल्सियस छ भन्ने टेम्परेचर, नर्मल टेम्परेचर हो यो, त्यसैले हिट गरिराख्नु परेन यसलाई। MnO2 राख्यो भने यसले के दिन्छ त H2O+O2 दिन सक्छ। यो बाइ हिटिङ, यो विदाउट हिटिङ जस्तो भयो। O2 चाहिँ के हुन्छ डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटरले नै कलेक्ट गरिन्छ र यो कस्तो हुन्छ त भन्दा कलरलेस, अडरलेस, टेस्टलेस हुन्छ। रेस्पिरेसनहरुमा युज हुन्छ जेनरली
र कटिङ वेल्डिङ मेटल्सहरुमा जस्तै एउटा अक्सी एसिटाइलिन फ्लेम भन्ने कुराहरु हुन्छ त्यो अक्सी एसिटाइलिन फ्लेमहरु बनाउनको लागि अक्सिजनको युज हुन्छ ठीक छ त्यसपछि अर्को ग्यास आउँछ कार्बन डाइअक्साइड एकदम र्यापिड रिभ्यु गरिरहेछौं हामी कार्बन डाइअक्साइड यसको बोइलिङ पोइन्ट भनेको 0 डिग्री सेल्सियस यसको फ्रीजिङ पोइन्ट भनेको 78 डिग्री सेल्सियस हुन्छ र हाम्रो एटमोस्फियरमा 0.03% चाहिँ के हुन्छ त का CO2 हुन्छ 100% मा 0.03% चाहिँ CO2 हुन्छ यसलाई कसरी प्रिपरेसन गरिन्छ भन्दा क्याल्सियम कार्बोनेट प्लस हाइड्रोक्लोरिक एसिड यो चाहिँ डाइल्युट हाइड्रोक्लोरिक एसिड हो डाइल्युट हाइड्रोक्लोरिक एसिडलाई रियाक्ट गर्यो भने क्याल्सियम क्लोराइड प्लस H2O प्लस CO2 बनाउँछ र यसलाई चाहिँ अपवर्ड डिस्प्लेसमेन्ट गरिन्छ अपवर्ड डिस्प्लेसमेन्ट किनभने यो चाहिँ के छ त हेभियर देन वाटर छ हैन वाटर भन्दा के छ त हेभियर छ त्यही भएर यसलाई अपवर्ड डिस्प्लेसमेन्ट गरिन्छ तलतिर जान खोज्छ त्यही भएर यसलाई अपवर्ड डिस्प्लेसमेन्ट गरिन्छ ठीक छ अरु तरिका भनेको मैले C+O2 गरे C+O2 गर्दा पनि CO2 बन्छ तर यहाँनेरि अक्सिजनको मात्रा एक्सेस मात्रामा हुनुपर्छ ठीक छ अक्सिजन एक्सेस मात्रामा हुनुपर्छ नभए यदि अक्सिजनको एमाउन्ट थोरै छ यदि थोरै एमाउन्ट मात्रै छ भने यो चाहिँ CO कार्बन मोनोअक्साइड बनाउँछ O2 को मात्रा एकदमै धेरै हुनु पर्यो ठीक छ यो चाहिँ हेभियर देन एयर छ सोलुबल इन वाटर अलिअलि सोलुबल इन वाटर किनभने यसले एउटा एसिडिक प्रपर्टी देखाउँछ CO2 भनेको एउटा एसिडिक प्रपर्टी देखाउँछ वीक एसिड बनाउन सक्छ यसले वाटरमा रियाक्ट भएर है जस्तै H2O प्लस CO2 भनेको यसले H2CO3 कार्बोनिक एसिड भन्ने बनाउँछ है र यो चाहिँ यसले बर्निङ पनि सपोर्ट गर्दैन यो बर्न पनि हुँदैन हैन कार्बन डाइअक्साइडले बर्न पनि हुँदैन बर्निङ पनि सपोर्ट गर्दैन एसिडिक नेचरको हुन्छ त्यो भनिसकिहाल्यो कलरलेस अडरलेस टेस्टलेस हुन्छ र यसलाई इलेक्ट्रिक बल्बहरु फिल गर्नको लागि पनि युज गरिरहेको हुन्छ है ठीक छ यति कुराहरु हो मेनली अर्को छ एमोनिया NH3 एमोनियाको के छ त यो पनि प्रिस्टली भन्ने मान्छेले नै डिस्कभर गरे हो जोसेफ प्रिस्टलीले यसको बोइलिङ पोइन्ट भनेको जेनरली बोइलिङ पोइन्ट भनेको 34.4 डिग्री सेल्सियस छ र फ्रीजिङ पोइन्ट भनेको चाहिँ -75 डिग्री सेल्सियस छ यसलाई ल्याबमा कसरी बनाइन्छ ल्याबमा चाहिँ कसरी बनाइन्छ भन्दा एमोनियम क्लोराइड प्लस क्याल्सियम हाइड्रोक्साइड रियाक्ट गरेर अमोनिया बनाउन सकिन्छ त्यसपछि क्याल्सियम क्लोराइड प्लस H2O बन्छ ठीक छ यसरी चाहिँ ल्याबमा प्रिपेयर गरिन्छ यदि इन्डस्ट्रीमा प्रिपेयर गर्नुपर्ने इन्डस्ट्रीमा प्रिपेयर गर्नु भनेको तपाईले म्यानुफ्याक्चर गर्नु पर्यो भने यसको लागि चाहिँ तपाईले ह्याबर्स प्रोसेस युज गर्नुहुन्छ फ्रिट्स ह्याबर भन्ने मान्छेले चाहिँ ह्याबर प्रोसेस बनाएको हो सिन्थेसिस अफ अमोनियाको लागि यो चाहिँ कसरी हुन्छ नाइट्रोजन प्लस हाइड्रोजन गर्यो भने यसले अमोनिया दिन्छ र यहाँ बीचमा धेरैवटा प्रोसेसहरु हुन्छ अमोनिया बनाउनको लागि तपाईले 11 क्लासमा यसको एउटा एक्सट्र्याक्सन अथवा एक्सट्र्याक्सन भन्दा नि इन्डस्ट्रीमा कसरी प्रिपरेसन गर्न सक्नुहुन्छ भन्ने कुरा पढ्नुहुन्छ जस्तो लागिरहेछ मलाई जेनरली यो कलरलेस हुन्छ एकदमै नराम्रो स्मेल हुन्छ पन्जेन्ट स्मेल हुन्छ हाइली सोलुबल इन वाटर हुन्छ किनभने यो एउटा अल्काली हो हैन यसले अल्काली फर्मेसनमा मद्दत गर्छ बेसिक इन नेचर छ है त्यसैगरी यो अब केमा युज हुन्छ भन्दा फर्टिलाइजर बनाउन नाइट्रोजन फर्टिलाइजरहरु बनाउन रेफ्रिजरेटरमा पनि काम आइरहेको हुन्छ नाइट्रिक एसिड बनाउन पनि काम लागिरहेको हुन्छ र मेडिसिनमा पनि युज भइरहेको हुन्छ सो जेनरली ग्यासेसहरुको प्रपर्टी चाहिँ यस्तै छ यहाँ हामीसँग जुन एउटा एकदम र्यापिडली रिभ्यु गरिम हामीले ग्यासेसहरुको प्रपर्टीज हैन जेनरली यस्तै कुराहरु सोध्ने हो जस्तै फ्री हाइड्रोजन इज फ्युज्ड इन भनेर सोध्छ यदि हाइड्रोजन फ्री छ भने त्यो केसँग फ्युज हुन्छ भनेर सोधिरहेछ जस्तै त्यो चाहिँ वाटर ग्यास बनाउन सक्छ भन्ने कुराहरु हुन्छ हैन वाटर ग्यासहरु मार्स ग्यासहरु भन्ने कुराहरु छ हो त्यस्तै कुराहरु सोधिरहेछ जस्तै चेन्ज अफ अर्डिनरी हाइड्रोजन इन्टु एटोमिक हाइड्रोजन अर्डिनरी हाइड्रोजनबाट एटोमिक हाइड्रोजनमा चेन्ज हुनु भनेको एउटा एन्डोथर्मिक रियाक्सन हो किनभने अर्डिनरी हाइड्रोजनबाट एटोमिकमा जाँदाको लागि एटोमिक हाइड्रोजनमा धेरै इनर्जी हुन्छ उले अर्डिनरीले रिलिज गर्ने हैन धेरै इनर्जी चाहिँ उले खाने हो ठीक छ हो त्यस्तो पोइन्ट्सहरु पनि आउन सक्छ र ट्रिटियम भनेको चाहिँ एउटा के हो त रेडियोएक्टिभ हाइड्रोजन हो ठीक छ ट्रिटियम भनेको एउटा रेडियोएक्टिभ हाइड्रोजन हो यसले चाहिँ आफै रेडियोएक्टिभिटी गरिरहेको हुन्छ रेडियोएक्टिभिटी भनेको आफै विकिरणहरु हैन
के भन्छ रेडिएसनहरू निकालिरहेको हुन्छ है। त्यो कुराहरू पनि अलिअलि याद गर्नुपर्ने हुन्छ। र ड्राई आइस भन्ने कुरा छ। ड्राई आइस भनेको चाहिँ CO2 को सोलिड फर्मलाई चाहिँ ड्राई आइस भनेर भन्छ, ठिक छ। त्यसै गरी ओजोन भनेको चाहिँ एउटा के भन्छ यसले एलोट्रोप अफ अक्सिजन भनेर भन्छ, एलोट्रोप अफ अक्सिजन। यिनीहरूको केमिकल प्रपर्टिज सेम हुँदा हुँदै पनि के हुन्छ त फिजिकल प्रपर्टिजहरू डिफ्रेन्ट हुन्छन्, ठिक छ। के हुन्छ त सरी एलोट्रोप भन्दैन, अक्सिजनको एउटा कम्पाउन्ड भनेर भन्छ, सरी अक्सिजनको कम्पाउन्ड हो। O3 भनेको चाहिँ एउटा अक्सिजनको कम्पाउन्ड हो, अक्सिजनको कम्पाउन्ड हो एउटा। एलोट्रोप भनेको त कस्तो हुन्छ, यिनीहरूको फिजिकल प्रपर्टिज डिफ्रेन्ट भए पनि केमिकली यिनीहरू सेम छन्, तर ओजोन र O2 भनेको केमिकल्ली सेम छैनन् हैन। त्यो कुराहरू भयो। अरू भनेको खासै त्यस्तो जस्तै एजोड ग्यास भनेर चाहिँ केलाई भन्छ भनेर नि सोध्न सक्छ कहिलेकाहीँ। एजोड ग्यास भनेको चाहिँ तपाईको नाइट्रोजन, यसलाई चाहिँ एजोड भनेको चाहिँ लाइफ नभएको ग्यास भनेर भन्छ, AZOTE, लाइफ नभएको ग्यासलाई चाहिँ एजोड ग्यासहरू भनेर भन्छ। त्यसै गरी हाइड्रोजिनेसन थियो नि प्रोसेस, अघि भेजिटेबल ओइललाई घी बनाउने प्रोसेस, त्यसमा कति डिग्री सेल्सियसमा हुन्छ भन्दा 250 देखि 300 डिग्री सेल्सियसमा काम भइरहेको हुन्छ है। यस्तै क्वेसन्सहरू हो, मजाले तपाईँले गर्न सकिहाल्नुहुन्छ, केही टेन्सन छैन है। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।